हेलो एभ्रिवान, आज हामी पढ्छौँ पार्टिसन भ्यालु र यो पार्टिसन भ्यालु यो फेमिलियर नाम होइन। पार्टिसन भ्यालु भनेर नै यो फेमिलियर नाम होइन कि क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल फेमिलियर नाम हो है। अब यसबाट हामीले सबै अब स्कुलदेखि लिएर युनिभर्सिटीसम्म भनेको कलेजसम्ममा डिफ्रेन्ट लेभलमा यो पर्सेन्टाइल छ, क्वार्टाइल छ, डेसाइल छ। ओके, र यो डिफ्रेन्ट लेभलमा हेर्नुहुन्छ भने क्वेशन्सको फर्मुलाहरू भनेको फर्मुलाहरू भनौँ, सबै फर्मुलाहरू एउटै नै हुन्छ। सबै लेभलमा फर्मुलाहरू एउटै हुन्छ, तर प्रब्लम्सहरू डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट प्याटर्नमा प्रब्लम्सहरू सोध्ने गर्छ। त हामीलाई के थाहा छ भने यदि बेसिक सबै थोक थाहा भइसक्यो, सबै फर्मुलाहरू थाहा भइसक्यो, यसको बेसिक कुरोहरू थाहा भइसक्यो, क्वार्टाइल के हो, डेसाइल के हो, पर्सेन्टाइल के हो, यदि सबै कुरो थाहा छ भने हामी जुनसुकै लेभलको जस्तोसुकै प्रब्लम भए पनि हामी सल्भ गर्न मजाले सकिन्छ। ओके, र अब मैले यहाँ तपाईलाई पढाउँदाखेरि यहाँ तपाईलाई सबैलाई थाहा भएको हो यो स्ट्याटिस्टिक्स को भिडियो हो र यो स्ट्याटिस्टिक्समा डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट कन्टेन्टहरू छ। अब मैले यो कुन लेभलको लागि बनाउँदैछु भने मैले यहाँ बेसिकबाट सुरु गर्छु र बेसिकबाट मैले डिफ्रेन्ट सिरिजमा भनेको डिफ्रेन्ट भिडियोमा एडभान्स लेभलसम्म पनि जान्छु। अब यो क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलकै मैले तपाईलाई कम्तीमा 4 देखि 5 भिडियो बनाउँछु र 4 to 5 भिडियोमा बेसिकदेखि एडभान्ससम्मको हुन्छ र तपाईलाई जुन लेभलको तपाईँ जुन लेभलको हुनुहुन्छ तपाईको त्यो चाहिएको लेभलमा जे प्रब्लमहरू सोधिराखेको छ त्यो सकेसम्म त्यसको पनि मैले प्रब्लमहरू गराउने प्रयास गर्छु र गर्छु पनि त्यहाँ। ओके, र त्यही भएर तपाईले आफ्नो लेभल अनुसार पढ्दै जानु होला। र यो भिडियो यो तपाईँ स्कुलको स्टुडेन्ट होस्, तपाईँ +2 को स्टुडेन्ट हो अथवा तपाईँ कुनै युनिभर्सिटीको स्टुडेन्ट हो, ब्याचलर मास्टर जहाँको स्टुडेन्ट भए पनि यो कन्टेन्ट चाहिन्छ नै चाहिन्छ। किनभने यो बेसिक हो र आज मैले फर्मुलासँग के छ क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको यो फर्मुलाहरूमा हामीले झुक्किने गर्छौँ डिफ्रेन्ट, किनभने फर्मुला नै धेरै छ के। यहाँ फर्मुला हेर्नुहुन्छ भने 3टा फर्मुला यहाँ छ, 9वटा फर्मुला यहाँ छ, 99वटा फर्मुला यहाँ छ। अब डिफ्रेन्ट फर्मुलाहरू हामी घोक्न थाल्छौँ भने हाम्रो यो सबै त्यो पोसिबल पनि छैन र यदि घोक्छौँ र धेरै स्ट्रङ मेमोरी छ भने पनि त्यो इक्जाममा हामीलाई आई थिङ्क त्यसबाट हामीले गर्न सक्दैन, पोसिबल नै छैन। किनभने 99वटा फर्मुला कसले घोक्छ र हैन। यही नै 99वटा भयो, यहाँ 9वटा भयो, यहाँ 3वटा फर्मुला छ भने डिफ्रेन्ट। अब त्यो त एउटा सिरिजको लागि भयो। अब फेरि इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको डिफ्रेन्टको लागि डिफ्रेन्ट भयो। अब त्यति मात्रै होइन कि धेरै डिफ्रेन्ट सिरिजमा फर्मुला नै हेर्नुहुन्छ भने यो लगभग तपाईको यो 300-400 फर्मुला बन्न नै जान्छ। त सबै फर्मुलाहरू घोक्ने होइन, हामी यसको प्याटर्न म निकाल्छु र एउटा फर्मुला तपाईले सम्झिसकेपछि सबै फर्मुला मजाले बुझ्न सक्नुहुन्छ। ओके, ल आज हामी अब यसबाट के सुरु गर्दैछौँ, पार्टिसन भ्यालु। र पार्टिसन भनेको नै तपाईलाई बेसिक आइडिया भइसक्यो, पार्टिसन गर्ने हो। जस्तै हामी क्लास कोठामा पार्टिसन गर्छौँ, रुममा पार्टिसन गर्छौँ, अथवा मनीमा पार्टिसन गर्छौँ, अथवा जेमा पनि पार्टिसन भनेको डिभाइड गर्नु हो। अब कति पार्टमा डिभाइड गर्नु हो अब त्यो छुट्टै कुरो, तर पार्टिसनको सिम्पल मिनिङ के हो, डिभाइड गर्नु। डिभाइड, पार्टिसन गर्नु भनेको डिभाइड गर्नु, ठिक छ। अब यहाँको पार्टिसन हामी इक्वली पार्टिसन गर्छौँ। के गर्छौँ, इक्वल पार्टिसन गर्छौँ। ओके, अब इक्वल पार्टिसनमा मोस्ट कमनली पार्टिसनहरू जुन हाम्रो बुकमा दिएको छ र हाम्रो व्यवहारिक कुरोमा पनि जुन हामी पढिराखेका हुन्छ, जुन युजफुल छ, मेनली 3 टाइप्सको पार्टिसनहरू छ। र त्यो पार्टिसनमा क्वार्टाइल्स, डेसाइल्स एन्ड नेक्स्ट वान इज पर्सेन्टाइल्स। यति हामीले यो कुराहरू हामी पढ्नेछौँ आज। अब क्वार्टाइल्स भनेको हामीलाई सबैलाई थाहा छ, थाहा भएकै हो। ती क्वार्टाइल भनेको कुनै पनि डाटालाई, कुनै पनि सिरिजलाई के गर्छ भने 4 इक्वल पार्ट्समा डिभाइड गर्छ। क्वार्टाइल, क्वार्टर भन्छ नि त है, रक्सी खाने मान्छेले पनि भन्छ 1 क्वार्टर खाएँ, 2 क्वार्टर खाएँ, यसरी क्वार्टरको कुरो गर्छ। अथवा मन्थलीमा पनि हामी सेलेरीकै कुरा गर्छ भने मेरो फर्स्ट क्वार्टरको के अरे सेलेरी आयो, अथवा सेकेन्ड क्वार्टरको आयो, अथवा थर्ड क्वार्टर। क्वार्टाइल्स भनेको के गरिदिने भने 4 इक्वल पार्ट्समा डिभाइड गरिदिने। क्वार्टाइल्सको मिनिङ 4 इक्वल पार्ट्स है, सम्झिनुहोस्। पार्टिसन त पार्टिसन गर्ने हो, अब तर यहाँको जतिको पार्टिसन मैले गर्छु इक्वल पार्ट्समा डिभाइड गर्नु छ।
ओके, न कि अब त्यो डिफ्रेन्ट तरिकाले डिभाइड गर्नु छैन कि इक्वल पार्ट्समा कुनै पनि डाटालाई कुनै पनि सिरिजलाई के गर्छ इक्वल पार्ट्समा डिभाइड गर्छ। अब क्वार्टाइलमा 4 इक्वल पार्ट्स। डेसाइलको मिनिङ डेका सुन्नुभएको छ, डेसाइल भनेको 10 इक्वल पार्ट्स र पर्सेन्टेज त सबैलाई थाहा छ, पर्सेन्टेज भनेको 100 मा लिन्छ भनेको 100 इक्वल पार्ट्स। यहाँ कति पार्ट्स 100, यहाँ कति पार्ट्स 10, यहाँ कति 4, तर के सबै इक्वल पार्ट्स हुनु पर्यो। भनेपछि यहाँ के छ भने पार्टिसनको मिनिङ के तपाईलाई डिभाइड्स इन्टु डिफरेन्ट इक्वल पार्ट्स हो। डिफरेन्ट इक्वल पार्ट्स भन्दै हामीले जति गर्नु छ हामीलाई इक्वल पार्ट्समै डिभाइड गर्नु छ। ओके ल, सिम्पल यो पार्टिसनको मिनिङ तपाईले नबुझे पनि केही समस्या छैन। अब क्वार्टाइलमा यसले के गर्छ भने यसले के गर्छ डिभाइड्स इन्टु 4 इक्वल पार्ट्स। ठीक छ, सिम्पलमा बुझ्नुस्। क्वार्टाइलले के गर्छ गिवन डाटालाई अथवा सिरिजलाई के गर्छ 4 इक्वल पार्ट्समा डिभाइड गर्छ। ओके ल, अथवा यसरी पनि डिभाइड भन्न सकिन्छ। क्वार्टाइल्स भनेको यस्तो भ्यालु जसले के गर्छ गिवन डाटालाई गिवन सिरिजलाई 4 इक्वल पार्ट्समा डिभाइड गर्छ। कुरा क्लियर भयो? क्वार्टाइल्सको काम भयो। अब सुन्नुस्, क्वार्टाइल्सले कसलाई डिभाइड गर्छ सिरिजलाई अथवा डाटालाई कति पार्ट्समा 4 इक्वल पार्ट्समा। अब यसको कुरो गर्दाखेरि यहाँ हेर्नुहोस् त, कुनै पनि डाटालाई 4 इक्वल पार्ट्समा डिभाइड गर्नको लागि जस्तै यो एउटा डाटा हो, एउटा सिरिज हो, यसलाई 4 जस्तै यहाँ के छ यसको लोअर भ्यालु बुझ्नुस् पहिला है, नलेखे पनि हुन्छ। यहाँ यो के हो त अप्पर भ्यालु हो, लोअर भ्यालु र अप्पर भ्यालु छ। ठीक छ, अब लोअर भ्यालु र अप्पर भ्यालुलाई के गर्नु छ 4 इक्वल पार्ट्समा डिभाइड गर्नु छ। 4 इक्वल पार्ट्समा डिभाइड गर्नु भनेको यहाँ लाइन कतिवटा तान्नु पर्ने हुन्छ हेर्नुहोस् त, एउटा, अर्को 2टा, अर्को 3टा। यो भएको भएन? अब हेर्नुहोस् त, 3टा बिचमा 3टा लोअर र अप्परको बिचमा 3टा पोइन्ट हुने बित्तिकै यो कतिवटा पार्टमा डिभाइड गर्यो त 4 इक्वल पार्ट्समा डिभाइड भयो। किनभने एउटा पार्ट यो, अर्को पार्ट यो, अर्को पार्ट यो र अर्को पार्ट यो। कुरा बुझ्नु भएको छ? ठीक छ, अब 4 इक्वल पार्ट एउटा, 2टा, 3वटा, 4वटा इक्वल पार्ट भयो। तर यहाँ पोइन्ट कतिवटा भ्यालु आउने भयो, जुन भ्यालुले गिवन डाटालाई र गिवन सिरिजलाई डिभाइड गर्थ्यो। कतिवटा भ्यालु आउने भयो त, यहाँको लागि Q1 भन्छ, यहाँको लागि Q2 भन्छ र यहाँको लागि Q3 भन्छ। भनेको एउटा भ्यालु यहाँ आयो, एउटा भ्यालु यहाँ आयो र नेक्स्ट वान इज यहाँ। कतिवटा भ्यालुले 3टा र 3टाको नोटेसन भनेको क्वार्टाइलसँग फर्स्ट भ्यालु Q1, अर्को भ्यालु Q2 र अर्को भ्यालु Q3। यसैलाई हामी भन्छ 3 भनेको 4 पार्टमा डिभाइड गर्यो, तर भ्यालु कतिवटा चाहियो 3टा भ्यालु मात्रै चाहियो है, सम्झिनु होला। नत्र भने यो दिमाग नलाउने कि 4 भन्नु भएको छ सरले 4 इक्वल पार्ट्समा भनेको Q1, Q2, Q3 र Q4 निकाल्ने होइन, 4वटा पोइन्ट हुँदैन। किनभने तपाईलाई यहाँ मैले भने यो 4वटा इक्वल पार्टमा डिभाइड गर्नको लागि पोइन्ट कति चाहियो, दैट मिन्स भ्यालु कति चाहियो त 3टा चाहियो। र फर्स्टलाई हामी के भन्यो Q1 भन्यो, फर्स्ट क्वार्टाइल भन्यो, दोस्रोलाई Q2 सेकेन्ड क्वार्टाइल भन्यो र तेस्रोलाई के भन्यो थर्ड क्वार्टाइल भन्यो। भनेको यसको नाम के हो लोअर क्वार्टाइल भन्छौँ, लोअर क्वार्टाइल भन्छौँ अथवा यसलाई के भन्छौँ फर्स्ट क्वार्टाइल भन्छौँ। कुरा क्लियर? यसलाई अब के भन्छौँ अप्पर क्वार्टाइल भन्छौँ अथवा यसलाई के भन्छ थर्ड क्वार्टाइल भन्छ। ठीक छ, यसको आफ्नै नामहरु छ। र यसलाई हामी के भन्छौं सेकेन्ड क्वार्टाइल भन्छौं। के भन्छौं सेकेन्ड क्वार्टाइल भन्छौं।
ओके, अथवा यसलाई अर्को भाषामा के भन्छ मेडियन भन्छौँ। जुन हामी मेडियन निकाल्छौँ नि, मिन मेडियन मोड पढ्छौँ, जुन मेडियन पढेको हो त्यो क्वार्टाइलकै पार्ट हो, अरू केही पनि होइन। मेडियन के हो? क्वार्टाइलकै पार्ट हो, जुन कि हामीले मेडियन भनेर छुट्टै च्याप्टर पढिराखेका हुन्छ। त्यो छुट्टै टपिक अथवा च्याप्टर होइन कि क्वार्टाइलकै पार्ट हो। के क्वार्टाइलकै पार्ट के हो त? मेडियन। ओके ल, अब यति कुरो भइसक्यो। अब कतिपयलाई यहाँ कन्फ्युजन होला, सर यहाँ लोअर भ्यालु लेख्नु भएको छ, यहाँ लोअर क्वार्टाइल। क्वार्टाइल यो सुरु होइन, क्वार्टाइल यो लोअर भ्यालु यो केही पनि होइन। यो तपाईँको अप्पर भ्यालु लोअर भ्यालु नलेखे पनि हुन्छ, तपाईँलाई बुझाउनको लागि मैले यो लेखेको हो। ठिक छ, त्यही भएर यहाँ झुकिँदैन। क्वार्टाइल भनेको हाम्रो यो हो, Q1 Q2 र Q3 भयो। ठिक छ, कुरा क्लियर? यति हाम्रो काम भयो। अब यसको डिफ्रेन्ट फर्मुला पनि म बुझाउँछु। पहिला डेसाइल पर्सेन्टाइल कुरो बुझौँ, त्यसपछि इन्डिभिजुअलको लागि फर्मुला के हुन्छ, डिस्क्रिटको लागि के हुन्छ र कन्टिन्युअसको लागि के हुन्छ, सबै फर्मुलाहरू मैले तपाईँलाई लेख्छु है। भनेको 99 वटा 3 वटा र 9 वटा होइन कि मैले यसलाई सबै त्यसबाट तपाईँले निकाल्न सक्नुहुन्छ। मैले 3टा फर्मुलामै सबै निकालिदिन्छु। ओके ल, हेर्दै जाउँ त। क्वार्टाइलको बारेमा अलिकति बुझ्यो। अब अझ पनि बुझ्नु छ भने यहाँ तपाईँले मेडियन, यदि मेडियनको आइडिया छ, तपाईँ हामीलाई मेडियनको आइडिया छ भने यो कुरो पनि थाहा हुनुपर्छ कि मेडियनले के गर्छ। मेडियनले गिवन सिरिजलाई अथवा गिवन डाटालाई के गर्छ, 2 इक्वल पार्टमा डिभाइड गर्छ। कति पार्टमा? 2 इक्वल पार्टमा डिभाइड गर्छ। कसले? मेडियनले। भनेको यही भ्यालु त मेडियन हो नि, यही त एमडी हो, अथवा यसलाई हामी क्वार्टाइलको भाषामा Q2 भन्छौँ। यही त भ्यालु हो नि। अब यसले के गरिदियो, 50% डाटा बिलो यस भयो, 50% डाटा के भयो, मेडियनको बिलो भयो, र 50% डाटा यसको माथि पर्यो। त्यही त हो नि, 50 यो भ्यालुको 50% माथि पर्छ, मेडियन ठ्याक्क बिचमा पर्छ। 50% माथि र 50% तल यसको भनेको मेडियन भ्यालु भन्दा 50% डाटा तल हुन्छ र 50% डाटा माथि हुन्छ। यसरी बुझ्दा भयो। भनेपछि अब यसलाई पनि त मैले भन्न पाउँछु नि, यो Q1 के हो? अब हेर्नुहोस् त, यो 50% यो हो, 50% यो भने अब हेर्नुहुन्छ भने यो Q2 र यो लोअर, जुन यो लोअर भ्यालु छ, यसको र यसको मेडियन बिचको भयो नि त। यसको र यसको Q1 भनेको कस्तो त? मेडियन र लोअर भ्यालुकै यो बिचको पार्ट भयो नि। अब यसले के गर्छ भने यो जुन पार्ट 50% आएको छ नि, यहाँदेखि यहाँसम्म जुन 50% छ, यो 50%लाई यसले के गरिदिन्छ भने 25% यो भयो र 25% यो भयो। फेरि यसले के गर्छ, यो 50%लाई 25 मा डिभाइड गरिदिन्छ। भनेपछि फर्स्ट क्वार्टाइलको बिलो 25% टोटल अब्जर्भेसनको भ्यालु हुन्छ। टोटल डाटाको 25% बिलो फर्स्ट क्वार्टाइलको हुन्छ। यो सम्झिनु पर्यो। र अब त्यसै गरी यहाँ हेर्नु पर्यो भने थर्ड क्वार्टाइलको कुरो गर्ने भने अब यता पनि 50% छ, यता पनि 50% छ नि त। यहाँदेखि यहाँ 50% हो, 50% छ भने यो Q3 ले के गर्छ, अब यसलाई 25% र 25% यसलाई पनि डिभाइड गरिदिन्छ, यताको मात्रै है। भनेपछि एउटा सिम्पल भाषामा तपाईले बुझ्दाखेरि यसरी बुझ्नुस् त, यो भयो 50, ठीक छ। अनि यहाँ जुन Q3 छ यो त कति, यहाँदेखि यहाँसम्म 25 हो, यहाँदेखि यहाँ 25%, ठीक छ। अब सुन्नुहोस्, भने यदि टोटल डाटाको केस गर्ने हो, टोटल डाटाको हिसाब किताब गर्ने हो भने Q3 भन्दा बिलो कति सिरिज रहे, कति डाटा रहे त? Q3 भन्दा बिलो, Q3 को बिलो कति रहे त? 75% डाटा बिलो भए। 25% भ्यालु के हुन्छ, Q3 को बिलो हुन्छ, किनभने 50 यो र 25 यो, यहाँदेखि यहाँ कति पर्सेंट भयो त? 75% बिलो Q3 को। र यो भन्दा माथि कति त? यो भन्दा माथि तपाईलाई 25% भ्यालु, 25% भ्यालु Q3 भन्दा माथि र 75% भ्यालु Q3 भन्दा तल।
तर हामीले यहाँ Q1 को कुरो गर्दाखेरि Q1 को माथि 75% र Q1 को तल 25% थियो है। ठ्याक्कै यसको उल्टो थियो है। तर मेडियनको कुरो गर्ने भने त 50% माथि र 50% बिलो हुन्छ। यो कुरो तपाईले सम्झिनु पर्ने हुन्छ। र किन सम्झिनु पर्ने हुन्छ भने किनभने क्वार्टाइल र पर्सेन्टाइलको रिलेसन पनि निकाल्छु। Q1 निकाल्नु भनेको कति पर्सेन्टाइल हो अथवा Q3 निकाल्नु भनेको कति पर्सेन्टाइल हो र Q2 निकाल्नु भनेको कति पर्सेन्टाइल हो, पर्सेन्टाइलसँग रिलेसन छ, डेसाइलसँग रिलेसन छ। किनभने यो जबकि पार्टिसन नै हो भने त यो क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलमा पनि त केही न केही त रिलेसन छ नि त। हो, त्यो कुरो म बुझाउँछु। इभन यो कुरो बुझ्नु भएन भने फर्मुलाबाट त पक्कै बुझ्नुहुन्छ, त्यहाँ समस्या हुँदैन। तर सकेसम्म तपाईले यहाँबाट आइडिया बनाउँदै जानुहोस्, ठीक छ। किनभने अलिअलि मेहनत गर्दै जानुभयो भने तपाईलाई टेन्सन हुँदैन। तनाव लिएर पढ्ने हैन, बुझ्ने हो। यहाँ बुझिएन, ठीक छ, अगाडि बढ्दै जाने हो, अगाडि बुझिन्छ। कुनै तपाईलाई मैले यसरी पढाउँदै जान्छु कि कुनै न कुनै पोइन्टमा तपाईले गएर कतै न कतै तपाईले बुझिहाल्नुहुन्छ, समस्या हुँदैन, ठीक छ। मैले बेसिकदेखि एडभान्ससम्म लाग्दैछु तपाईलाई। ओके ल, ठीक छ। तपाईलाई क्वार्टाइलको नलेज यति भयो भने आई थिंक यो मोर देन इनफ छ। त्यसपछि डाइरेक्ट म फर्मुलातिर जान्छु। अब पहिला हामी डेसाइलतिर जाउँ, ठीक छ। ओके ल, अब हामीले के गर्छौं, डेसाइलको के गर्छ, गिवन डाटालाई, गिवन सिरिजलाई के गर्छ, 10 इक्वल पार्ट्समा डिवाइड गर्छ। भनेको डेसाइल इज द भ्यालु व्हिच डिवाइड्स गिवन सिरिज और गिवन डाटा इन 10 इक्वल पार्ट्स। इक्वल छुट्नु भएन है, 10 पार्ट्स र 10 इक्वल पार्ट्समा फरक छ। ओके, त्यही भएर 10 पार्ट्स भनेको कुनै पार्ट थोरै हुन सक्छ, कुनै पार्ट धेरै हुन सक्छ, तर इक्वल पार्ट भनेको जति पार्ट छ त्यो इक्वली डिवाइड गरेको छ। कुरो क्लियर? यति कुरो तपाईले बुझ्नु पर्ने हुन्छ। ल, अब हेर्नुस्, यो डेसाइलमा यहाँ के हुन्छ, यहाँ पनि अप्पर भ्यालु हुन्छ, यहाँ पनि लोअर भ्यालु हुन्छ है। अप्पर र लोअर डेसाइलको कुरो गरेको छैन, भ्यालु भनेको छु मैले। जस्तै अघि पनि मैले तपाईलाई बुझाउँदाखेरि यसरी पनि बुझ्न सक्नुपर्छ नि त। 1 2 3 4 5 छ भने यो लोअर भ्यालु, यो अप्पर भ्यालु हो नि त। हो, यो कुरो अप्पर र लोअर भ्यालु र अप्पर र लोअर क्वार्टाइल अथवा डेसाइलमा फरक छ, त्यो सम्झिनु होला है, कन्फ्युज नहुने है त। ल, ओके, यो हुन त यहाँ कन्फ्युज भए पनि तपाईलाई प्रब्लममा सबै केही कन्फ्युजन आउँदैन, म प्रब्लम पनि गराउँछु, डोन्ट वरी, ठीक छ। ल हेर्नुस्, अब डेसाइलले के गर्छ, डेसाइलले अप्पर र लोअर भ्यालुलाई कति पार्टमा डिवाइड गर्छ, अप्पर र लोअर के रे भ्यालुलाई कति पार्ट्समा डिवाइड गर्छ, 10 इक्वल पार्ट्स। अब 10 इक्वल पार्ट्समा यहाँ गर्नुहुन्छ भने यहाँ के भइदियो, 1 अथवा सानो सानो गरौँ, 1 2 3 4 5 6 7 8 9, ठीक छ। ल, अब 10 इक्वल पार्ट्समा यहाँ त एउटा पार्ट यो भयो, एउटा पार्ट, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा र एउटा 10वटा, ठीक छ। 10 पार्टमा डिवाइड भइदियो। तर भ्यालु कतिवटा चाहियो डिवाइड गर्नको लागि, कतिवटा भ्यालु चाहियो त, 10 भन्दा 1 कम भनेको 9। अब हेर्नुस्, यही त हो नि, D1 D2 D3 D4 D5 D6 D7 D8 D9, ठीक छ। यतिवटा तपाईको के भइदियो त, यो डेसाइल्सको नोटेसन के हो, D1 D2, फर्स्ट डेसाइल, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, 7 8 9, यसरी 9th डेसाइल, 7th डेसाइल, 8th डेसाइल, 5th डेसाइल, 6th डेसाइल, 3rd डेसाइल, यसरी कुरो गरिराखेको हुन्छ भने डेसाइलको नोटेसन के हो, D1 D2 D3 D4 D5, यो ठुलो D1 D2 गर्नु होला है त। ल, अब यस्तो भयो डेसाइल्सको कुरो, ठीक छ। भनेको डेसाइलले के गर्छ, डेसाइलले के गर्छ त, यदि डेसाइलले के गर्छ, 10 इक्वल पार्ट्समा डिवाइड गर्छ। यदि यसमा मैले केही कुरो गरे, D5 ले के गर्छ, D5 1 2 3 4 5, यहाँ छ D5, यो D5 ले के गर्छ, गिवन डाटालाई 50% यता र 50% यता, भनेको अप्पर पार्ट 50% ल यो लोअर पार्ट 50% मा डिवाइड गरिदियो के त, D5 ले। अघि हामी मेडियनको कुरो गर्दै जाँदा
कसले 50% मा डिवाइड गरेको थियो त? यहाँ क्वार्टाइलको कुरा गर्दा भनेको मेडियनकै कुरा गर्दा 50% यता र 50% यता गरेको थियो भनेको यो मेडियन भनेको थियो अथवा Q2 भनेको थियो। अब यसले पनि 50% D5 ले के गर्यो 50% तल र 50% माथि भनेको यही नै Q2 हो के, ठीक छ? यो Q2 को इक्विभ्यालेन्ट हो। D5 भन्नु भनेको Q2 नै हो। आखिर यो डाटालाई 50-50% मा डिवाइड गर्यो अनि यसले पनि 50-50, त्यही भएर हामीले यसको रिलेसन पनि मैले भनेको थिएँ मैले D2 के रे क्वार्टाइलको डेसाइलको रिलेसनहरु छ, ठीक छ? त्यो फर्मुलाबाट पनि म देखाउँछु, फर्मुलाबाट पनि यो नबुझे पनि मैले फर्मुलाबाट तपाईलाई सिधै बुझाइदिन्छु, डोन्ट वरी। ल अब डेसाइलको काम पनि सक्यो। अब त्यसै गरी पर्सेन्टाइलले के गर्छ? गिवन डाटा अथवा गिवन के गर्छ? गिवन डाटा अथवा गिवन सिरिजलाई के गर्छ? 100 इक्वल पार्ट्समा डिवाइड गर्छ भनेको के गर्छ? डिवाइड्स गिवन सिरिज और डाटा इन्टु 100 इक्वल पार्ट्समा, इक्वल छुट्टु भएन है त? यस्तो भ्यालु हो कि जसले के गर्छ? 100 इक्वल पार्ट्समा डिवाइड गर्छ डाटालाई। पर्सेन्ट भनेको नै 100 हो। अब यसलाई 100 मा उसले गर्दाखेरि यहाँ कस्तो हुन्छ त? यदि एउटा डाटा छ भने के हुन्छ त? हेर्नु त, अब 100 त नलेखौँ, यहाँ लोअर भ्यालु भयो, यहाँ अप्पर भ्यालु भयो। अब यसलाई 100 पार्टमा डिवाइड गर्नको लागि बीचमा कतिवटा लाइन तान्नु पर्यो? यस्तो यस्तो बीचमा कतिवटा त? हामीले 99 वटा, किनभने यहाँ 10 वटा डिवाइड गर्नको लागि बीचमा कति? 1 2 3 4 5 6 7 8 9 वटा थियो। 10 पार्ट्समा डिवाइड गर्नको लागि 9 थियो भने यहाँ 100 पार्टमा डिवाइड गर्नको लागि कतिवटा त? 99 भनेको यतातिर आउँछ कति? 99 अनि यहाँ कति? 1 2। अब यसको नोटेसन्समा यसलाई P1 भन्छौँ, अर्कोलाई P2 भन्छौँ, अर्कोलाई P3 भन्छौँ, डट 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 कहाँसम्म हुँदै जान्छ? P99 सम्म हुँदै जान्छ, ठीक छ? अब यसलाई भन्छ फर्स्ट पर्सेन्टाइल, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। तपाईलाई सोधिन्छ 18th पर्सेन्टाइल निकाल, 16th पर्सेन्टाइल निकाल, 50th पर्सेन्टाइल निकाल, यसरी भनेको हुन्छ। र यति मात्र होइन कि क्वेसन्स बटारेको पनि हुन्छ। हायर लेभलमा जाँदाखेरि, युनिभर्सिटी लेभलमा जाँदाखेरि त्यो क्वेसन लोअर के अरे पुअरेस्ट भनिदिन्छ, रिचेस्ट भनिदिन्छ, यस्ता टर्महरू त्यो म गराउँछु, अर्को भिडियोमा गराउँछु, चिन्ता लिनु परेन। पहिला यो बेसिक कुरो बुझ्नुहोस्। अब यसले के गरिदियो त? यहाँ पनि हेर्नुहुन्छ भने यसको बेसिक कुरो गर्नुहुन्छ भने यसले के गरिदियो त? यस्तो एउटा P50 आउँछ जुन कि 50% दिएको डाटालाई 50% यसको बिलो भ्यालु पर्छ र 50% यसको माथि भ्यालु पर्छ भनेको त्यो पर्सेन्टाइललाई हामी के भन्छौँ? P50 नै भन्छ नि। त्यो पर्सेन्टाइललाई के भन्छ हामी? P50 भन्छ। अब यसले पनि त त्यही काम गर्यो भनेको यो कसको इक्विभ्यालेन्ट भयो त? आखिर त यही कुरो भयो नि त। यो यहाँ पनि हामी P50 लेख्न पाइयो भनेको यो D5 Q2 र P यो रिलेसन त देखिरहेछ नि त हो। सबैको काम के हो त? 50% गिवन डाटालाई 50% मा हामीले के गरिदिने त? तपाईको डिवाइड गरिदिने। ओके ल, अब अझ पनि यो यति मात्रै रिलेसन हैन। D1 को P को कुन भ्यालुसँग रिलेसन छ? D10 को के अरे D9 को P कुन भ्यालुसँग रिलेसन छ? Q1 को P सँग कसको रिलेसन छ? त्यो सबै कुरो हामी फर्मुलाबाट पनि सिक्छौं अथवा यहाँबाट पनि हामी बुझ्न सक्छौं। यदि यहाँबाट पनि हेर्ने भने एउटा त भ्यालु आउँछ कतै, यहाँ के त P25 आउँछ कतै, र यो P25 को मिनिङ के हो? यसको तल 25% भ्यालु र यसको माथि 75% भ्यालु, यो हो नि त। अब यदि क्वार्टाइलमा हेर्ने हो भने Q1 एउटा यस्तो भ्यालु छ कि यसको बिलो 25% पर्छ र यसको एबभ 75% भ्यालु पर्छ भनेको Q1 P25 सँग इक्वल भयो कि भएन? भयो। त्यसैगरी यो Q3 के हुन्छ? P75 सँग इक्वल हुन जान्छ।
इक्वल जान्छ। ठीक छ, यसरी हामी धेरै कुरोहरू रिलेसन निकाल्छौँ। हुन त तपाईँले फर्मुलाबाट पनि मजाले बुझ्न सक्नुहुन्छ। ल अब डेसाइल, क्वार्टाइल र पर्सेन्टाइलको बेसिक कुरोहरू भयो। अब सिधै हामी इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको फर्मुलातिर हामी जाउँ। त्यो फर्मुला गरिसकेपछि अझ यो क्लियर कन्सेप्ट हुन्छ। फर्मुलातिर जाउँ। ओके, ल फर्मुलामा इन्डिभिजुअल र डिस्क्रिट र कन्टिन्युअस है त तपाईँलाई मैले भनेको छु। अब यो डाटाहरू थाहा छैन भने तपाईँले डाटाको लागि कति टाइप्सको सिरिजहरू हुन्छ त्यो के अरे उसमा जानु होला, प्लेलिस्टमा जानु होला र प्लेलिस्टमा त्यहाँ दिएको छ सेन्ट्रल टेन्डेन्सी र सेन्ट्रल टेन्डेन्सीमा बेसिक कुरोहरू छ। त्यहाँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज हुन्छ भन्ने कुरो तपाईँलाई थाहा हुनुपर्छ। र इन्डिभिजुअल सिरिज कस्तो हुन्छ तपाईँलाई नभए मैले 1 मिनटमा बुझाइदिँदैछु। इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन। जस्तै केही दिएको हुन्छ, यहाँ एज भनिदिएको हुन्छ, अनि 5, 6, 10, 12, 13, 14 यसरी दिएको हुन्छ भनेको डाटा अथवा आइटम्स एकचोटि मात्रै हुन्छ। त्यस्तोलाई के भन्छ हामी इन्डिभिजुअल सिरिज भन्छौँ। ओके, ल अब त्यसै गरी हामीले यहाँ जस्तै फ्रिक्वेन्सी पनि भयो, एक्स भयो, यहाँ एफ भयो भनेको 10, 12, 14, यहाँ 16, 5, 6, 8 अनि 2 छ। यस्तो छ भनेको इन्डिभिजुअल के अरे यो आइटम्स भन्छौँ, एक्सलाई आइटम्स अथवा भेरिएट भ्यालु भन्छौँ, र एफ भनेको फ्रिक्वेन्सी यस्तो छ भने यस्तोलाई हामी के भन्छौँ डिस्क्रिट सिरिज भन्छौँ। के भन्छौँ डिस्क्रिट सिरिज, यसलाई के भन्छौँ इन्डिभिजुअल सिरिज। त्यसै गरी एउटा यस्तो हुन्छ, केही दिएको हुन्छ जस्तै एज भइदियो, यहाँ नम्बर अफ स्टुडेन्ट्स भइदियो, अथवा यहाँ फ्रिक्वेन्सी नै भने हुन्छ 0 to 10, 10 to 20, 20, 30 यसरी टाइपको, अनि यहाँ 5, 6, 8 भनेपछि यस्तो भनेको आइटम्स अथवा भेरिएट भ्यालु क्लास इन्टरभलको टर्ममा हुन्छ र त्यसमा फ्रिक्वेन्सी हुन्छ भने त्यसलाई हामी भन्छौँ कन्टिन्युअस सिरिज भन्छौँ। के भन्छौँ कन्टिन्युअस सिरिज भन्छौँ अथवा ग्रुप डाटा पनि भन्छौँ। र यसलाई के भन्छ डिस्क्रिट सिरिज भन्छौँ। र यहाँ के भन्छ इन्डिभिजुअल सिरिज हुन्छ भनेको 3टा टाइपको सिरिज छ र 3टै टाइपको सिरिजमा मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल सबैको इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज, द्याट मिन्स सिरिज अनुसारको के हुन्छ फर्मुला डिफ्रेन्ट हुन्छ। यो कुरो मैले बेसिकमा अब यसमा पनि ग्रुप डाटामा पनि मैले डिफ्रेन्ट भिडियोहरू धेरै टाइपको भिडियोहरू बनाउँछु। ग्रुप डाटामा यस्तो हुनसक्छ, ओपन इन्ड हुनसक्छ, क्लोज इन्ड हुनसक्छ, तपाईको के हुनसक्छ भने इन्क्लुसिभ हुनसक्छ, एक्सक्लुसिभ हुनसक्छ। यसको बारेमा पनि मैले डिफ्रेन्ट टाइपमा अपरेसन गरेर नै भिडियो बनाएको छु। त्यो सबै भिडियोहरू हेर्नु होला तपाईँले, अथवा तपाईँले सिरियली हेर्दै गइराख्नु भएको छ भने तपाईँलाई समस्या भएन। ओके, तपाईँले अहिले चाहिएको कुरो इन्डिभिजुअल सिरिज यस्तो, डिस्क्रिट सिरिज यस्तो र कन्टिन्युअस सिरिज यस्तो हुन्छ भन्ने कुरो तपाईँको दिमागमा हुनु पर्यो। त्यति भइदियो भने मैले यहाँ इन्डिभिजुअलको फर्मुला लेखाउँदैछु, प्रब्लम गरिरहेको छैन। डिस्क्रिटको फर्मुला लेखाइरहेको छु र कन्टिन्युअसको फर्मुला लेखाइरहेको छु र कम्पेयर गरिरहेको छु, ताकि यसको सबै कुरो गरिसकेपछि यो सबै यसको कन्सेप्ट र फर्मुलाहरू कन्ठ भइसकेपछि प्रब्लम गर्न हामीलाई अप्ठ्यारो हुँदैन। ओके, ल त्यही भएर हामी आज के गर्दैछौँ त फर्मुलालाई हामी टुक्रा पारेर निकालेर हामी यसमा काम गरिरहेछौँ ताकि हाम्रो कन्सेप्ट बसिहालोस्। ओके, ल ठिकै छ, यसको बारेमा अब हामीले धेरै कुरो बोल्नु परेन। ओके, ल अब हामी सिधै जाऊँ के त इन्डिभिजुअल सिरिजमा। र इन्डिभिजुअल सिरिजमा हामी के गर्छौँ के अरे डेसाइल, क्वार्टाइल र पर्सेन्टाइलको फर्मुलाहरू के हो, कसरी यसलाई सम्झिने, यसमा सिमिलरिटी के हो र डिफरेन्स के छ, त्यो कुरोहरू बुझिसकेपछि त फर्मुला कन्ठै हुन्छ, केही अप्ठ्यारो छैन। ओके, ल अब सुरु गरौँ हामी के त इन्डिभिजुअल सिरिजको। फर इन्डिभिजुअल सिरिज, फर इन्डिभिजुअल सिरिज, इन्डिभिजुअल सिरिजको लागि अब यता मैले लेख्छु के त क्वार्टाइल्स, यता लेख्छु डेसाइल्स र यता लेख्छु पर्सेन्टाइल्स। तीनटैको फर्मुला एकैचोटि हामी लेखिदिइहाल्छौँ, समस्या हुँदैन। छुट्टै पढ्दाखेरि के हुन्छ टेडियस हुन्छ, धेरै लेन्दी छ के, त्यही भएर यसमा बोरिङ हुनसक्छ, मान्छे बोर हुनसक्छ। त्यही भएर तपाईँले यो मजाले रिल्याक्स भएर स्टेप बाई स्टेप र पेन कपी लिएर बसेर तपाईँ गर्नुहोस्, ताकि एकचोटि भिडियो हेरिसकेपछि तपाईँलाई कन्टै भयोस्। ओके, ल हेर्नुहोस् है
क्वार्टाइलको अब Q1 Q2 Q3 को कुरा गर्छ। अब सुन्दिनुस्, एउटा फर्मुला यहाँ के लेख्छु भने क्वार्टाइलको लागि QI लेख्छु र यहाँ सम्झिनु IJK ले कन्फ्युज नहुनुहोस्, त्यहाँ समस्या हुँदैन तपाईलाई। कतिपय स्टुडेन्ट के छ भने यो IJK आउने बित्तिकै ज्वरो आउँछ कि स्टुडेन्टले, यति तनाव हुन्छ कि यो IJK हो कस्तो हो भनेर यो IJK आउने बित्तिकै फर्मुलामा स्टुडेन्टलाई अप्ठ्यारो भइदिन्छ र टेन्सन हुन्छ। किनभने स्टुडेन्ट पढ्ने बेलामा हामीलाई पनि त्यो IJK नआओस् भनेर नि हामी चाहन्थ्यौँ कि यो IJK ले टेन्सन दिन्छ, तर तपाईलाई IJK को यो टेन्सन दिनेवाला छैन, तपाईलाई मजाले बुझाउँछु। ओके, डोन्ट वरी। अब यो भनेको कस्तो भने यहाँ I राख्नुस् n+1 अनि डिभाइड बाई 4 अनि यहाँ गरेर तपाईले माथि TH पद भन्छ, TH पाँचौं 6th भन्छ नि त, हामी लेख्छौं 6th अथवा 5th, यो TH माथि हुन्छ, यसरी नै आउँछ। अथवा पाँचौं लेख्छौं, पाँचौं 6ठौं त्यसरी पद भन्छ है। त्यही भएर यो I यहाँ छ, यो छ, यो के को लागि अब सुन्दैछौ, यो QI। अब हेर्नुस् वेयर भनेर लेख्नु होला, वेयर यो I को भ्यालु कति त 1 2 एन्ड 3, किनभने Q1 एकचोटि 1 राख्ने हो, अर्कोचोटि 2 राख्ने हो, अर्कोचोटि 3 राख्ने हो, Q1 Q2 Q3 हो, ठीक छ। अब n भनेको नम्बर अफ अब्जर्भेसन, n भनेको नम्बर अफ अब्जर्भेसन्स, ठीक छ। अब सुन्दिनुस्, यो अब तपाईलाई मैले मजाले बुझाएँ, तपाई चिन्ता नलिनुस् यहाँ। ओके ल, अब जस्तै I को भ्यालु 1 राखे, I को भ्यालु 1 राखे भने यो फर्मुला के हुन जान्छ सुन्नुस्, यो Q1 = 1 I को ठाउँमा 1 n+1 डिवाइड बाई 4th आइटम भन्छ, यहाँ आइटम भन्छ, ठीक छ। पाँचौं 6ठौं 7औं 8औं आइटम, यसरी जुन आइटम आउँछ। यहाँ हेर्नुस् त, यदि 2I को भ्यालु 2 राखे भने Q2 = 2n+1 बाई 4th माथि यो ब्र्याकेट बिग ब्र्याकेट गरिदिनु, यो ठुलो ब्र्याकेटमा राखिदिनु, यसलाई सम्झिन सजिलो हुन्छ तपाईले। यहाँ पनि यो ठुलै राखिदिँदाखेरि बेटर, ठीक छ। ल अब यहाँ के त 2 भयो आइटम, ठीक छ। अब सुन्दिनुस्, त्यसैगरी Q3 भनेको 3n+1 बाई 4 अनि यति माथि TH अनि आइटम, यसरी लेख्नु। अब यहाँ हेर्नुस्, यो तीनटा फर्मुला लेख्नु भन्दा बेटर त यही एउटा फर्मुला छ नि त। यो सम्झिनु भयो भने त यो तीनटा फर्मुला लेख्नु परेन, हो कि हैन? मान्नुस् तपाई भन्नुहुन्छ सर यो I को लागि छोड्दिम, यो फर्मुलामा लेख्दैन, यही तीनटा लेख्छु भने तपाईले पर्सेन्टाइलमा अब 99 वटा फर्मुला सम्झिनुहुन्छ अथवा 99 वटा फर्मुला घोक्नुहुन्छ अथवा 99 वटा फर्मुला लेख्नुहुन्छ, त्यो अप्ठ्यारो हुन्छ नि। त्यही भएर यहाँ IJK राखिदिएको, ताकि यसमै 1 पनि छ, यसमै 2 पनि छ, यसमै 3 पनि छ, 4 5 यसमा, किनभने क्वार्टाइलमा 3टा मात्रै हुन्छ, 4 5 कसरी हुन्छ? ओके, त्यही भएर 4 5 को कुरो गर्ने हुने, 3टा छ, 3टा, किनभने क्वार्टाइलमा मैले भनेको छु कति 3टा भ्यालु आउँछ, जसले 3टै भ्यालुले 4 वटा पार्टमा डिवाइड गरिदिन्छ। ओके, त्यही कुरो नै हो यो। कतिपय बुकमा यहाँ I को ठाउँमा J लेखिया हुन्छ, यहाँ पनि J लेखिदिएको हुन्छ, अनि यहाँ के लेखिया हुन्छ, J लेखिया हुन्छ। अब कतिपय बुकमा J को ठाउँमा के लेखिया हुन्छ, यहाँ पनि के लेखिया हुन्छ, यहाँ पनि के लेखिया हुन्छ। अब यही नै कुरो हो, अरु केही पनि हैन के। I लेख्नुस्, J लेख्नुस्, के लेख्नुस्, त्यो केही पनि हैन, नोटेसन सिम्पली तपाईले यहाँ आफ्नो नाम पनि राख्न पाउनुहुन्छ अथवा प्रधानमन्त्रीको नाम पनि लेख्न पाउनुहुन्छ, केही पनि छैन। यहाँ मैले केपी लेखिदिए, यहाँ केपी लेखिदिए, यहाँ पनि केपी लेख्छु, वेयर केपी = मैले के गरिदिन्छु 1 2 3 लेखिदिन्छु के। त्यही भएर IJ मा तपाईले कन्फ्युज नहुनुहोस्, ठीक छ। यति हो फर्मुला, तपाईले यो फर्मुला लेख्नु परेन, तपाईलाई मैले बुझाइदिएको हो। अब यसैबाट न तपाईले यसलाई यो फर्मुलालाई अब हेर्नुस् त, यो 2 यहाँ माथि छ, 4 तल छ भने यो त क्यान्सल पनि हुन्छ नि त, तल 2 हो कि हैन? अनि तपाईले मेडियन पढ्ने बेला इन्डिभिजुअल सिरिजको मेडियनको फर्मुला त यही पढ्नु भएको छ नि त, हो, आखिर त क्वार्टाइलबाट नै आएको हो नि, हो। तर यहाँ के हो त एक्चुअल
2 तल 4, त्यही हामीले सिम्प्लिफाई गरेर n + 1/2th आइटम लेखिदिन्छौँ, अरू केही पनि होइन मेडियनको लागि। तर एक्चुअल फर्मुला त यो हो। ल अब आइजेमा तपाईँ कन्फ्युज नहुनुहोस्, ठिक, ओके, कुरा बुझ्यो। अब सुन्नुहोस्, यसलाई के गर्नु हो भने इन्डिभिजुअल सिरिजको लागि फर्मुला त ठिकै छ, तर गिवन डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। नोटमा लेखिदिनुहोस्, क्वार्टाइलको लागि गिवन डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ भन्न खोजेको। हुन त मैले यो प्रब्लम गराउने बेला पनि सिकाउँछु, तर पनि बुझ्नुहोस् यो है, यहाँबाट पनि तपाईँले अब मैले प्रब्लम गराउँछु अनि त्यसपछि मात्र तपाईँ सिक्नुहुन्छ भन्ने कुरो छैन। मैले प्रब्लम यहाँ गराइनँ भने पनि यो फर्मुलाबाट पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ आफ्नो बुकको प्रब्लमहरू। अब यहाँ नोटमा के गर्नुहुन्छ, गिवन डाटालाई एसेन्डिङ अथवा यहाँ लेखिदिनुहोस् त नोटमा, एरेन्ज गिवन डाटा इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर। एरेन्ज गिवन डाटा इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर, त्यो लेख्नु होला। एसेन्डिङ अर्डर प्रब्लम छ भने एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर नै हामीले त्यसमा हामी के गर्छौँ, हामीले फर्मुलाहरू युज गर्छौँ, Q1 को होस् अथवा Q2 को होस् अथवा Q3 को हो। ओके, ल सुन्नुहोस् यहाँ, अब यो कुरो भने कसरी एरेन्ज, कसैले भन्छ सर एरेन्ज भनेको, अरे सुन्नु 2 5 8 7 3 9 अनि 10 छ, यो एरेन्ज छ। हेर्नुहोस् त, एसे 2 5 ठिक छ, 8 बढ्दै गइरहेछ, फेरि यहाँ घट्यो, फेरि यहाँ घट्यो, यहाँ बढ्यो, यो बढ्यो, कि बढ्दो क्रममा हुनु पर्यो कि घट्दो, आइदर इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर भनेको इन्क्रिज हुँदै जानु पर्यो अथवा डिक्रिज हुँदै जानु पर्यो। भने यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्दाखेरि के गर्नु पर्यो त, 2 छ, 3 छ हैन, त्यसपछि 5 छ, 7 छ, 8 छ, 9 छ, 10 छ, बढ्दो क्रममा भयो नि त, एसेन्डिङ अर्डरमा भयो नि त, इन्क्रिजिङ अर्डरमा भयो नि त, 2 3 5 7 8 9 10, 2 पछि 3 आउँछ, 3 पछि 5 आउँछ, 5 पछि 7 आउँछ, 7 पछि 8 आउँछ, यस्तो इन्क्रिजिङ अर्डरमा भयो कि। गिवन डाटालाई नै एरेन्ज गर्ने हो, यदि प्रब्लममा अलरेडी नै एरेन्ज छ भने एरेन्ज गर्नु परेन, ठिक छ, यति कुरो बुझ्दा भयो। ल अब क्वार्टाइलको काम सक्यो, ल ठिक छ। अब सुन्दिनुहोस्, अब डेसाइलमा जाउँ। डेसाइलको लागि हामी फर्मुला के लेख्छौँ, डेसाइलको लागि बुझ्नुहोस्, डेसाइलको लागि अब यहाँ पनि मैले कतिपय बुकमा के गरिदिएको हुन्छ, क्वार्टाइललाई QI, डेसाइललाई J अनि यो पर्सेन्टाइललाई के ले डिनोट गर्छ, मैले सबैलाई II ले नै गरिदिएँ, तपाईँलाई अप्ठ्यारो नहोस् भनेर, र त्यो एकदम ठिक छ। यो होइन कि सर IJ के ठिक छ कि कुन मान्ने, जे मान्दा पनि केही फरक पर्दैन। अब डेसाइलमा हामी के गर्छौँ, DI नै लेख्छु म। अब यहाँ फर्मुला हेर्नुहोस् के हुन्छ, IN + 1 अपन डेसाइलमा, क्वार्टाइलमा 4 थियो, तल 4, डेसाइलमा 10 भनेको डेसाइल यो 10 हुन्छ र माथि यति आइटम हुन्छ, आइटम लेख्छौँ, त्यति हो, सिम्पल कुरो। अब यसको लागि यसलाई अब वेयर भनेर लेख्दाखेरि के हुनु पर्यो, वेयर I भनेको 1 2 3 कहाँसम्म त 9 सम्म हुनु पर्यो, त्यति हो। अब यसबाट हामीले के खोल्न सकिन्छ, यसबाट n भनेको नम्बर अफ अब्जर्भेसन नै हो, किनभने इन्डिभिजुअल सिरिजमा जहिले पनि सानो n युज गर्नु होला है, कतिपयको बुकमा ठुलो n युज गरिदिएको हुन्छ, तर तपाईँले के गर्नुहोस् भने तपाईँले इन्डिभिजुअल सिरिजको लागि सानो n युज गर्नु, स्मल n युज गर्नु होला। ओके, डोन्ट वरी। ओके, ल ठिक छ, यहाँ भइदियो। अब यहाँ हामीले पुट गर्छौँ, जस्तै यहाँ मैले 1 निकाल्नु छ मलाई, सुन्नुहोस्, कसै इक्जाममा भनिदियो D5 निकाल, D6 निकाल, D7 निकाल अथवा D1 निकाल भने के गरिदिन्छु, यदि D1 भन्छ भने I को भ्यालु 1 पुट गरिदिन्छु भने के आउँछ, यहाँ D1 आउँछ, अनि यहाँ के भइदियो त 1 अनि n + 1 डिभाइड बाई 10th आइटम भइदिन्छ, आइटम भइदिन्छ, ठिक छ। अब त्यसै गरी D2 निकाल्छु म, D2 के हुन्छ 2n + 1/10 अनि माथि TH अनि आइटम। त्यसै गरी मैले यहाँ D9 सम्म निकाल्छु, कति भइदियो त, यहाँ 9 अनि n + 1 अपन कति त, n + 1
डिभाइड बाई कति भनिदिनुहोस् 10 अनि माथि टीएस अनि आइटम। यही त कुरो हो। अरू केही छ र यसमा अप्ठ्यारो केही छ? केही पनि छैन। ठिक छ, यो भयो के त डेसाइलको कुरोहरू। त्यसै गरी D5 D6 D7 सबै कुरो निकाल्न सकिन्छ। यसमा डिफरेन्स के छ? यहाँ क्वार्टाइलमा 4 छ, डेसाइलमा 10 छ, अरू सबै कुरो त्यस्तै छ। ठिक छ ल। अब पर्सेन्टाइलको कुरो गर्ने हो भने मैले यता अलिकति मैले यहाँ मेट्छु, ठाउँ कम भयो। ठिक छ ल, सुन्नुहोस् यहाँ आइटम तपाईँले म्यानेज गर्नुहोस् है। आइटम त्यहाँ लेखिदिनुहोस्। आइटम यहाँ पनि छ, यहाँ आइटम छ ल। अब पर्सेन्टाइलले के गर्छ? यसले 100 इक्वल पार्ट्समा डिभाइड गर्दैछ। यसको भ्यालु कति त 99 वटा भनेपछि यहाँ के गर्छु? PI इज इक्वल टु I नै भो n प्लस 1 त्यस्तै भो, सबैमा माथि त्यस्तै छ। तल के हुन्छ? अब 100 हुन्छ। के हुन्छ? 100 हुन्छ र माथि के हुन्छ? टीएस त हुन्छ, आइटम नै हुन्छ। ओके ल, केही छ हेर्नुहोस् त, सबैमा माथिल्लो न्युमरेटरवाला सबैमा सेम नै छ, केही पनि फरक छैन। तल 4 क्वार्टाइलको 4, डेसाइलको 10 र पर्सेन्टाइलको 100 यति हो। बोक्नुपर्ने कुरो केही पनि छैन। वेयर यहाँ के लेख्छ? वेयर I इज इक्वल टु 1 2 3 डट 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 कहाँसम्म? 99 सम्म। I को भ्यालु फरक छ, किनभने I को भ्यालु यहाँ 3 सम्म, I को भ्यालु यहाँ 9 सम्म र यहाँ I को भ्यालु 99 सम्म। यो फरक कुरो हो, बाँकी सबै सेम छ। n भनेको यहाँ पनि नम्बर अफ अब्जर्भेसन, यहाँ पनि नम्बर अफ अब्जर्भेसन, यहाँ पनि नम्बर अफ अब्जर्भेसन, किनभने हामी कसको लागि पढ्दैछौँ? इन्डिभिजुअलको लागि पढ्दैछौँ, त्यही भएर यसमा केही पनि छैन। ओके, अब यसमा कसैले भनिदियो जस्तै P1 निकाल्नु छ। P1 त P1 इज इक्वल टु कति भइदियो त? I को भ्यालु 1 अनि n प्लस 1 अपन 100 अनि कति भइदियो त? त्यो आइटम भयो। ठिक छ, त्यसै गरी P2 अथवा P2 निकाल्छौँ। त्यसै गरी मानौँ यहाँ P2 कति भयो त? 2n प्लस 1 अपन 100 अनि माथि टीएस आइटम। त्यही त हो नि, केही छ र? त्यसै गरी यहाँ P50 भनेको कति? Pn त भनेको 50 प्लस n प्लस 1 डिभाइड बाई 100 डिभाइड बाई 100 अनि आइटम। ठिक छ, त्यसै गरी यहाँ कति? P99 गर्ने हो भने 99 अनि n प्लस 1 अपन 100 अनि माथि के त? टीएच भनेको औपद भन्छौँ, आइटम भन्छ। ठिक छ, हेर्नुहोस् त, यही नै कुरोहरू केही पनि छैन। ठिक छ, यसैलाई नै हामी अब कसैको बुकमा आई यहाँ जे यहाँ के गरिदिएको हुन्छ। ठिक छ, तपाईँले केही गर्नु पर्दैन, यसरी लेखे पनि केही समस्या छैन। ओके ल, सुन्नुहोस् अब कसैले यहाँ हेर्नुहोस् त Q2 को भ्यालु हेर्नुहोस् त, फर्मुला यही भयो कि होइन? यो फर्मुला हो। यसलाई सिम्प्लिफाई फर्ममा लेख्ने हो भने कति भयो त? सिम्प्लिफाई फर्ममा लेख्ने हो भने यो फर्मुला कति हुन जान्छ? हेर्नुहोस् त, सिम्प्लिफाई फर्म मात्र हेर्नुहोस्, चेक गर्नुहोस्, यो कति त? n प्लस 1/2 भयो कि भएन यो फर्मुला? यदि यहाँ मैले D5 निकालेँ भने, यहाँ D5 निकालेँ भने के हुन्छ हेर्नुहोस् त? यो D5 निकालेँ भने D5 इज इक्वल टु कति? 5 अनि n प्लस 1 अपन 10 भयो भनेको कति? यो 2, यो पनि कति आयो त? n प्लस 1/2 आइटम आयो कि आएन? हो, यहाँ कति छ हेर्नुहोस् त? यसलाई पनि सिम्प्लिफाई गरेँ भने यहाँ हेर्नुहोस् त, यसलाई गरिदिँदाखेरि के आउँछ त? यहाँ 50 छ, 50 डिभाइड यो 5 भनेको यहाँ पनि कति आउँछ? 1/2 आउँछ भनेको यहाँ पनि 2। हेर्नुहोस् त, यो फर्मुला P50 को फर्मुला, D5 को फर्मुला र Q2 को फर्मुला हेर्नुहोस् त, Q2 को फर्मुला यही नै हो, D5 को फर्मुला यही नै हो र P50 को फर्मुला पनि यही नै हो। त्यही भएर त मैले लेखेको छु Q2 इज इक्वल टु D5 इज इक्वल टु P50, त्यही त लेखेको छु नि त, एउटै त आउँछ नि त, हो कि होइन? त्यही भएर यदि डाटा छ, यदि गिभन सिरिज छ र त्यसमा हामी यो तीनटै निकाल्छौँ भने Q2, D5 र D50 एउटै नै आउँछ र एउटै नै आउनुपर्छ, किनभने फर्मुला एउटै बन्न गयो। ठिक छ ल, अब यो भयो के त? इन्डिभिजुअल सिरिजको लागि। अब कसैलाई हुन सक्ला सर यो अब डिस्क्रिट सिरिजमा यही नै युज हुन्छ, डिस्क्रिट सिरिजमा यो इक्वल हुन्छ, सबै यही हो।
डिस्क्रिटको लागि पनि इक्वल, कन्टिन्युअसको लागि पनि इक्वल हुन्छ, फरक केही पनि पर्दैन। तर सबै हैन, यो मात्रै, अब सबै यो हैन कि अब कोसँग के छ त्यो हामीले यसमा पनि धेरै थोक निकाल्न सक्छौँ। ओके, यसमा पनि हामी D1 लाई निकाल्न सक्छौँ। हेर्नु त, D1 र तपाईको P10 निकाल्नु होला त। P10 सँग के रिलेसन आउँछ? P10 को गर्नुहुन्छ भने P10 को यहाँ हेर्नुस् त, P10 इज इक्वल टु कति आउँछ हेर्नुस् त, 10 अनि n प्लस 1 अनि तल 100 भनेको यो क्यान्सल भइदियो, n प्लस 1/10। आखिर यो P10 र D1 हेर्नुस् त, D1 र P10 हेर्नुस् त, D1 1 प्लस n प्लस यो यही त हो नि त, 1 इन्टु n प्लस 1 डिभाइड बाई 10 अनि यहाँ पनि त छ त n प्लस 1 डिभाइड बाई 10। D1 भनेको D1 केसँग हुन्छ? P10 सँग। D2 केसँग हुन्छ? P20 सँग। यसरी बुझ्दै जानुपर्ने हुन्छ है। त्यति रिलेसन हेर्नुहुन्छ भने धेरै थोकहरू छ। ठिक छ ल। अब यो भयो के त इन्डिभिजुअल सिरिजको, त्यसै गरी हामी अब डिस्क्रिट सिरिजको गरौँ, त्यसपछि हामी कन्टिन्युअस सिरिजको गर्छौँ। ओके ल, सुन्नुहोस् भनेपछि यदि हामीले यो कुरो इन्डिभिजुअल सिरिजमा त्यसरी गऱ्यौँ, सबैमा इन्डिभिजुअल सिरिज हुने बित्तिकै एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर नै डेसाइल, क्वार्टाइल अथवा पर्सेन्टाइल निकाल्नु होला। एरेन्ज गरेर नै त्यो एउटा फोकस गर्नुपर्ने हुन्छ। अब डिस्क्रिट सिरिजको लागि हेर्नुहोस्, डिस्क्रिट सिरिजको लागि तपाईलाई फर्मुला इन्डिभिजुअल र डिस्क्रिट सिरिजको फर्मुला एउटै हो, अलिक केही पनि फरक छैन, अलिकति पनि फरक छैन के है त। भनेको डिस्क्रिटको लागि सबै फर्मुला एउटै हो, फरक के छ त्यो हेर्नु होला। बाँकी तपाईलाई यही लेखेकोबाट नै हुन्छ, त्यो लेख्नु पर्दैन पटक पटक। यहाँ सुन्नुहोस्, QY यही नै भयो क्वार्टाइल कसको लागि त, डिस्क्रिट सिरिजको लागि क्वार्टाइलको फर्मुला यही नै हो, I इज इक्वल टु। अब यो स्मल n को ठाउँमा तपाईले क्यापिटल N गरिदिनु होला, स्मल n को ठाउँमा क्यापिटल N गरिदिनु होला, बाँकी सबै त्यही नै हुन्छ है त। 1 2 3 यहाँ हुन्छ। तर यो क्यापिटल N भनेको अब नम्बर अफ अब्जर्भेसन लेखिँदैन कि सम अफ फ्रिक्वेन्सी लेख्छौँ। के लेख्छौँ? सम अफ फ्रिक्वेन्सी लेख्छौँ। n भनेको के त सम अफ फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सीको सम, फ्रिक्वेन्सीलाई जोड दिन्छौँ भने ठुलो n आउँछ। भनेको डिस्क्रिट र कन्टिन्युअस सिरिजमा ठुलो n युज गर्ने र इन्डिभिजुअल सिरिजमा स्मल n युज गर्ने। ओके, धेरै जसो बुकमा त्यो ठुलो n नै लेखिया हुन्छ दुईटैमा। ओके ल, अब भनेको फर्मुला यो के हुन जान्छ? यहाँ पनि ठुलो n हुन जान्छ, यहाँ पनि ठुलो n हुन जान्छ, बाँकी त केही चेन्ज हुनेवाला छैन, बाँकी केही चेन्ज हुनेवाला छैन। तर यहाँ भ्यालु हेर्दाखेरि तपाईले प्रब्लममा अब यो तपाईले मिडियनको फर्मुला मैले लेखाएको छु र मिडियनको प्रब्लम पनि गरेको छु। यो भ्यालु यहाँ नोटमा लेख्नु होला। यहाँ डाटालाई एरेन्ज गरेर अनि के गर्नु होला भने CF निकाल्नु पर्ने हुन्छ। कुमुलेटिभ फ्रिक्वेन्सीको हेल्पबाट, CF को हेल्पबाट डाटा पनि एरेन्ज गर्ने र कुमुलेटिभ फ्रिक्वेन्सीको पनि युज गर्ने र कुमुलेटिभ फ्रिक्वेन्सीको हेल्पबाट यो क्वार्टाइलको भ्यालु निकाल्छौँ। फर्मुला चाहिँ यही नै हो। ठिक छ, त्यो अब कुमुलेटिभ फ्रिक्वेन्सी के हो कस्तो हो त्यो म अर्कोमा यो निकाल्दाखेरि मैले तपाईलाई फर्मुला र प्रब्लमहरू लिएर नै सल्भ गर्छु, बेटर हुन्छ। ओके, त्यही भएर यहाँ तपाईलाई बुझाउनु भन्दा त्यही गर्दाखेरि बेटर। फर्मुला तपाई सम्झिनुस्, यति नै हो। ठिक छ, डेसाइल्सको फर्मुला पनि त्यही हो, सबै n, सबै केही पनि फरक छैन। मात्रै फरक के छ त? फरक के छ भनिदिनुस्? फरक सानो n लाई ठुलो n मा युज गर्ने, तर प्रब्लम फर्मुला एउटै भए पनि प्रब्लम सल्भ गर्ने मेथड चाहिँ फरक हुन्छ। किनभने हामीले कुमुलेटिभ फ्रिक्वेन्सी इन्डिभिजुअलमा चाहिँदैन, किनभने फ्रिक्वेन्सी नै हुँदैन, तर डिस्क्रिटमा कुमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। ओके, अब हेर्नुहोस् यहाँ यो के हुन्छ? ठुलो n। ठिक ल, यो पनि ठुलो n भयो। सबै गर्न सकिन्छ, यसमा नयाँ केही पनि छैन। ठिक छ, मात्रै तपाईको सानो n लाई ठुलो n पारिदिनुहोस्। ल, यो भयो डिस्क्रिटको पनि फर्मुला भयो। अब जुन मोस्ट इम्पोर्टेन्ट छ कन्टिन्युअसको, त्यो कन्टिन्युअसको गरौँ र त्यसपछि हामीले अर्को काम गरौँला। ओके ल, हेर्नुहोस्, इन्डिभिजुअलको हेऱ्यौँ, डिस्क्रिटको पनि हामी हेऱ्यौँ। के त सबै फर्मुला क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल सबैको फर्मुलाहरू हामी हेरिसक्यौँ। अब के हेर्छौँ? कन्टिन्युअस सिरिजको। र यो कन्टिन्युअस सिरिज म्याक्सिमम युनिभर्सिटीहरूमा त सोध्ने भनेको म्याक्सिमम के हो भने
कन्टिन्युअस सिरिजबाट नै सोधिराखेको हुन्छ। अब लोक सेवा भयो अथवा शिक्षक सेवाहरू भयो, इन्डिभिजुअल र डिस्क्रिटको पनि यो के छ भने इम्पोर्टेन्ट छ। हुन त अरू लेभलमा पनि इन्डिभिजुअल र डिस्क्रिट इम्पोर्टेन्ट छ। ओके ल, त्यही भएर तपाईँले सबै हेर्दै जानुभयो भने यहाँ तपाईँको गाह्रो र सजिलो केही पनि छैन। अलिकति टाइम धेरै लाग्ने र अलिकति टाइम थोरै लाग्ने भन्ने मात्रै हुन्छ। सजिलो र गाह्रो केही पनि छैन। तपाईँले बुझ्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। यदि बुझ्न सक्नुहुन्न भने तपाईँ घोकेर केही हुनेवाला छैन। ओके ल, अब सुरु गरौँ। के त कन्टिन्युअस सिरिजको के पढ्ने, क्वार्टाइल पढ्ने कि डेसाइल पढ्ने कि पर्सेन्टाइल पढ्ने, सबै पढ्ने। किनभने हामी जे पढिरहेको छौँ सबै एकैचोटि फिनिस गर्ने हिसाबले पढिरहेछौँ र हामी के गर्छौँ होइन कि क्वार्टाइल डेसाइल पर्सेन्ट छुट्टो छुट्टो होइन कि एकैचोटि पढ्दियौँ। ओके ल, अब यहाँ के भइदियो त क्वार्टाइल के सिरिज यहाँ लेखिसकेको छु मैले। यहाँ के भयो डेसाइल्स र यहाँ के भयो पर्सेन्टाइल्स। ओके ल, हेर्नुहोस् अब यहाँ हामीले तपाईले मेडियन पढ्नु भएको छ। तपाईले मेडियनको फर्मुला हेर्नु होला है। मेडियनको फर्मुला अथवा मोडको फर्मुला हेर्नुभयो भने या मेडियनको फर्मुला नै कन्टिन्युअस सिरिजको लागि मेडियन मैले निकालिसकेको छु। त्यहाँ तपाईले हेर्नु होला। त्यो हेर्दाखेरि तपाईले यहाँ एकदम अलिकति पनि गाह्रो फिल गर्नुहुन्न। तपाईले मजाले बुझिहाल्नुहुन्छ। पहिला क्वार्टाइल होस् अथवा डेसाइल होस् अथवा पर्सेन्टाइल होस् है। अब क्वार्टाइल भन्ने बित्तिकै मेडियन आइपुग्यो त्यही, ठिक छ। अब त्यो कुरो गर्दाखेरि त्यहाँ के हुन्छ भने फर्स्टमा हामीले क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ। कुन क्लासमा मेडियन निकाल्ने, कुन क्लासमा तपाईको क्वार्टाइल निकाल्ने अथवा कुन क्लासको डेसाइल निकाल्ने अथवा कुन क्लासको पर्सेन्टाइल क्लास निकाल्नु पर्ने हुन्छ। र त्यो क्लासको लागि हामीले के गर्नुपर्ने हुन्छ, फर्मुला युज गर्नुपर्ने हुन्छ। ओके ल, अब यहाँ फर्मुला हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँ तपाईको यहाँ क्वार्टाइलको फर्मुला हेर्नुहुन्छ भने क्वार्टाइलको फर्मुला यहाँ पनि के लेख्छौँ, क्युआई लेख्छौँ। यहाँ के लेख्छौँ, एल प्लस आइएन अपन 4 लेख्छौँ माइनस सिएफ अपन एफ लेख्छौँ यहाँ। अनि यहाँ आई अथवा एच मध्ये एउटा युज गर्छ। आई भनेको क्लास हाइट, एच क्लास इन्टरभल, एच भनेको क्लास हाइट। आई अथवा एच मध्ये, अब आई यहाँ युज गरिसक्नु भएको छ भने यहाँ आई युज नगर्नु, बेटर के हुन्छ यहाँ एच युज गर्नुहोस्, ठिक छ। अब फर्मुला यही नै हो के त क्वार्टाइलको। अब यहाँ पनि वेयर आई इज इक्वल टु के हुन्छ सुन्नुहोस्, वेयर आई इज इक्वल टु 1 2 3 नै हुन्छ। यान भनेको सम अफ फ्रिक्वेन्सी नै हुन्छ। यान भनेको के सम अफ फ्रिक्वेन्सी नै हुन्छ, ठिक छ। अब अर्को कुरो गर्दाखेरि यल भनेको लोअर लिमिट हुन्छ के त लोअर लिमिट अफ मोडेल क्लास, सरी यहाँ के त क्वार्टाइल क्लास भनौँ, जुन क्वार्टाइल निकाल्नु छ त्यही क्वार्टाइल क्लास, ठिक छ। अब त्यसपछि के हुन्छ, यान त भइगयो, यल भयो। एफ भनेको के त फ्रिक्वेन्सी अफ क्वार्टाइल क्लास लेख्छौँ, अफ क्वार्टाइल क्लास। त्यसै गरी सिएफ है भनेको कुमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द क्वार्टाइल क्लास। यो नगएको पनि हुन्छ। मैले प्रब्लम जुन बेला सल्भ गर्छु तपाईले मजाले बुझ्नुहुन्छ यो सिएफ। अब यहाँ मैले क्वार्टाइल क्लास आइराखेको छ। हेर्नुहोस् त फर्मुलामा क्वार्टाइल क्लासको इम्पोर्टेन्स ठुलो छ भन्ने कुरो बुझ्यो। सुन्नुहोस्, यहाँ फर्मुला लेख्ने बेला यो यल छुट्टै छ, नत्र भने कतिपयले के गरिदिन्छ हतारमा यहाँ यसै लाइन तानिदिन्छ, लाग्छ कि एफले पनि डिभाइड छ। त्यो होइन, यल छुट्टै छ है त, यल छुट्टै छ, एफले डिभाइड भनेको यति पार्टमा मात्रै हो, ठिक ल। अब यो कुरो गर्दाखेरि यो क्वार्टाइल क्लास कसरी आउँछ, जस्तै क्वार्टाइल मेडियन भइदियो भए मेडियन क्लास निकालिन्थ्यो, मोड भइदियो भए मोडल क्लास निकालिन्थ्यो। अब यो क्वार्टाइल क्लास कसरी आउँछ यसको लागि पहिला युज गर्ने मेन फर्मुला यही नै हो। क्वार्टाइलको फर्मुला कन्टिन्युअस सिरिजको लागि यही नै हो।
यही आई को भ्यालु 1 राख्छौँ, आई को भ्यालु 2 राख्छौँ, आई को भ्यालु 3 राख्छौँ भने यसैबाट निस्किन्छ, अरू केही पनि यसमा गर्नु छैन। तर क्वार्टाइल क्लासको लागि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ र क्वार्टाइल क्लासको लागि क्वार्टाइल क्लास युज के गर्ने, युज IN/4 युज गर्ने, IN/4 युज गर्ने भनेको फर्स्ट क्वार्टाइलको लागि क्लासको लागि के, फर्स्ट क्वार्टाइल क्लासको लागि फर्मुला के हुन गयो त आई को भ्यालु 1 फर्स्टको लागि भनेको n/4, सेकेन्डको लागि कति त आई को भ्यालु 2n/4, थर्डको लागि कति 3n/4। यो फर्मुलाहरू निकालेर यो फर्स्ट क्वार्टाइलको क्लास इन्टरभल निकाल्न सकिन्छ, यो सेकेन्ड क्वार्टाइलको क्लास इन्टरभल निकालिन्छ, अनि यो थर्ड क्वार्टाइलको क्लास इन्टरभल निकालिसकेपछि बल्ल यो मेन फर्मुला युज गर्नुपर्ने हुन्छ। कुरो क्लियर भयो? ल अब यहाँबाट मैले Q1 Q2 Q3 को फर्मुला लेख्नु परेन, अघि जस्तै हो। Q1 भनेको फर्मुला त्यही निकाल्दिनु होला, आई को भ्यालु 1 राखिदिने, यहाँ पनि 1 राखिदिने, Q2 निकाल्नु पर्दाखेरि आई को भ्यालु 2 यहाँ राख्ने, 2 यहाँ राख्ने, कुरो त्यही हो। ठिक छ। त्यसै गरी यहाँ डेसाइलको लागि पनि फर्मुला हाम्रो के हुन जान्छ, डेसाइलको मेन फर्मुला DI = यही नै हो, L + IN/10 गरिदिने हो। यहाँ 4 थियो, यहाँ 10, अरू बाँकी सबै त्यही छ। यहाँ CF छ, अनि F छ, अनि के छ त यहाँ पनि H छ। फर्मुला सबैको एउटै हो। अब यहाँ के त यसको लागि फर डेसाइल्स क्लास के गर्ने, युज गर्ने कति त IN/10 युज गर्ने, IN/10 युज गरेर के निकाल्ने, डेसाइल क्लास निकाल्ने। डेसाइल क्लास आइसकेपछि यो मेन फर्मुला यो युज गर्ने। कुरो क्लियर? यो पनि क्लियर भयो। यहाँ पनि आई को वेयर I = के लेख्न पाइयो, वेयर I = 1 2 ... कहाँसम्म 9 सम्म डेसाइलको कुरो भयो। त्यसै गरी पर्सेन्टाइलको फर्मुला के भयो त, PI = केही पनि गर्नु छैन, L + IN/100 गरिदिनु छ, -CF/F इन्टु H नै छ। हेर्नुहोस् यो टर्म मात्रै चेन्ज भइरहेछ, यो टर्महरू मात्रै चेन्ज भइरहेछ, बाँकी सबै टर्म हाम्रो त्यस्तै छ। ठिक छ। यहाँ पनि वेयर L भनेको दिस, यहाँ क्वार्टाइल लोअर लिमिट अफ क्वार्टाइल क्लास भनेको छ, यहाँ लोअर लिमिट अफ डेसाइल क्लास भन्छ, यहाँ लोअर लिमिट अफ पर्सेन्टाइल क्लास भन्छ, अरू केही पनि होइन। ठिक छ। ल अब वेयर I भनेको यहाँ के लेख्छ, वेयर I भनेको 1 2 3 ... कहाँ 99 सम्म। यहाँको लागि फर डेसाइल पर्सेन्टाइल क्लास, फर पर्सेन्टाइल क्लास यहाँ के गर्छ, IN/100 युज गर्छ। यसको पहिला युज गरेर हामी क्लास खोज्छौँ र क्लास खोजिसकेपछि बल्ल हामीले यो फर्मुलाहरू युज गर्छौँ। त्यति हो फर्मुला, यति अरू केही पनि छैन। तपाईले मेडियनको फर्मुला हेर्दिनु भने यो सबै कुरोहरू बुझिन्छ। ठिक छ। अब सुन्दिनुस्, यो बुझ्दाखेरि यो सबै फर्मुलाहरू तपाईले मजाले गर्नुलाई एउटा कुरो माइन्डमा के गर्नु होला भने, नोटमा यहाँ तपाईलाई यदि एक्सक्लुसिभ डाटा छ भने समस्या भएन, इन्क्लुसिभ कन्टिन्युअस सिरिजमा इन्क्लुसिभ छ भने त्यो इन्क्लुसिभलाई तपाईले एक्सक्लुसिभमा कन्भर्ट गरेर मात्र यो प्रब्लम सल्भ गर्नु होला। ओके, के गर्ने, इन्क्लुसिभ डाटा कन्टिन्युअस सिरिजमा इन्क्लुसिभ छ भने त्यसलाई के गरिदिने, एक्सक्लुसिभ गरेर सल्भ गर्नु होला। ओके, ल यति भइदियो भने आई थिंक तपाईलाई यो फर्मुलाहरुबारे केही समस्या आउँदैन। अब सिम्पल कुरो छ, यो सबै फर्मुलाहरुबाट तपाईले दिमाग लाउनु भयो भने यहाँ निस्किन्छ D1 भनेको P10, D2 भनेको P20, D3 भनेको तपाईको P30, त्यसैगरी D5 भनेको यसरी गर्दै जानु होला। D50 भनेको यहाँ कति आउँछ, D5 भनेको P50, D9 भनेको तपाईको P90, यसरी नै आउँछ के।
ठिक छ। त्यसै गरी यहाँ तपाईले गर्नुभयो भने अरु पनि आउँछ, धेरै थोकहरु आउँछ। यहाँ तपाईको यो कुरोहरु तपाईले एनालाइसिस गर्नुभयो, क्याल्कुलेसन गर्नुभयो, सबै कुरोहरु त्यहाँबाट तपाईले यो फर्मुला नै खोल्दाखेरि तपाईको त्यो आइपुग्छ के। फर्मुला नै खोल्दिनु भयो भने तपाईको आइपुग्छ। अब यहाँ त्यसै गरी तपाईको के आउँछ, अघि मैले गरेकै कुरो हो, Q2 = D5 = कति, P50। यो कुरो त इक्वल भएकै कुरो हो। अरु के त Q1 = P25, त्यसै गरी Q3 = P75। यो कुरोहरु सबै तपाईले हेर्नुहुन्छ भने सबै कुरोहरु यो आउँछ। अर्को कुरो के आउँछ भने तपाईको यो नोटमा मैले यसलाई मेटे अनि त्यसपछि अझ तपाईले यो हेर्नुहुन्छ भने क्वार्टाइलको तपाईले न्युमेरिकल गर्नुहुन्छ, सबै कुरोहरु सल्भ गर्नुहुन्छ भने त्यहाँबाट पनि केही कुरोहरु आउँछ है त। ल अब के आउँछ त्यो हेरिहाल्नुस्। है ल के आउँछ यसरी गर्नु भने क्वार्टाइलमा क्वार्टाइल बीच कम्पेयर गर्नुहुन्छ भने तपाईको यो सबै नोटमा हेर्नुहुन्छ भने के हुन्छ, Q3 > Q2 > Q1। Q1 को भ्यालु भन्दा Q2 को ठुलो आउँछ कि इक्वल आउँछ, Q2 भन्दा Q3 को ठुलो आउँछ कि इक्वल आउँछ। नोट नम्बर 1 मा। नोट नम्बर 2 मा हेर्नुहुन्छ भने D9 > D8 greater than equal to D7 greater than equal to D6 अनि डट कहाँसम्म D1 को भ्यालु भन्दा D2 को ठुलो अथवा इक्वल, D2 को भन्दा D3 को ठुलो, D3 भन्दा D4 D5 D6 यसरी ठुलोको अर्डर हुन्छ। त्यसै गरी हाम्रो थर्ड मा हेर्नुहुन्छ भने P99 greater than equal to P98 greater than equal to P97। ठीक छ, यसरी हाम्रो हुँदै जान्छ कहाँ त P1। यहाँ ग्रेटर यहाँ के छ, P1 भन्दा P2 ठुलो अथवा इक्वल, P2 भन्दा P3 ठुलो अथवा इक्वल, P3 भन्दा P4 ठुलो, P4 भन्दा P5, यहाँ P99 सबैभन्दा ठुलो। यो कुरोहरु पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाईको यो कुरोहरु पनि सबै चाहियो। ठीक छ, यति कुरो भइसकेपछि आई थिंक तपाईको भयो। अब सिधै हामी प्रब्लममा जान्छ र मैले नेक्स्ट भिडियोमा इन्डिभिजुअलको प्रब्लम गर्छु, अर्को भिडियोमा डिस्क्रिटको गर्छु, नेक्स्ट भिडियोमा कन्टिन्युअस गर्छु र त्यसपछि अर्को भिडियोमा मैले पास्ट क्वेशन्सको प्रब्लम गर्छु। ओके ल, हस्, थ्यांक यू।